Balaile. Balaile. पाप अति साह्रै पेट तारी खाएको कि पेट पुरै दुखिरहेछ लास्टै गडबड हो क्या ओभर गडबड हो आया आया बिसरा आया आया हेलो साथीहरु नमस्कार तपाईहरु कस्तो हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ तपाईहरु पक्कै पनि आरामकुशलै हुनुहुन्छ हैन आज पनि मैले तपाईहरु माझ एकदमै बबाल रिएक्सन भिडियो लिएर उपस्थित भएको छु हैन पक्कै पनि तपाईले अन्तिमसम्म हेर्दिनु होला धेरै लामो छैन 2-3 मिनेट जतिको छ रिएक्सन भिडियो है तपाईले पुरा हेर्दिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला किन भन्दाखेरि आउँदो दिनहरुमा मैले अझै खतरा रिएक्सन भिडियो अपलोड गर्ने तपाईहरु माझ जानकारी गराउन चाहन्छु र अहिले भने तपाईहरु यो भिडियो हेरेर इन्जोय गर्नु होला लेट्स सी आया गाठे औरने ठाउँ छैन Balaile. Balaile. अति साह्रै पेट तारी खाएको कि पेट पुरै दुखिरहेछ लास्टै गडबड हो क्या ओभर गडबड हो आया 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 बिसरा आया आया भोरे दुख्यो यो थुक्पा खाएको कि उपर
एक कति 30 अरे 30 रुपियाँ अरे 2 लाख लानु 30 मात्रै 2 लाख लानु 10 रुपियाँ त हो प्याज कसरी हो सकेको धेरै होइन मैले त थोरै मात्रै हो 205 त्यत्रो लगेर के गर्नु प्याज त 1 किलो प्याज त 1 किलो भोलिको गएर पढान्छ आया अनि त्यत्रो लगेर के गर्नु मैले